Ya ya ya. हजुरले यी नानीलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ? ए यिनी उहाँ अल्पत्र अवस्थामा फेला परेको थियो नि क्या, त्यही भएर हो र कसरी हिँड्यो त यस्तो ठाउँबाट? ए पछाडि हामी नानीलाई घरको जिम्मा लाउन आउँदैछौँ राति यतिखेर, आज एउटा बच्चा यो उमेरको 14 वर्षको नानी होइन घरबाट हिँडिसकेपछि त्यहाँ अल्पत्र अवस्थामा फेला परिन्, कतापट्टि होला भन नानु। कहाँ जाने त बाटो? बाटो छ त्यही घर हो, अब हिँड्न पाउँदैन है तिमी, अब ज्ञानी बन्ने घर बस्ने, अब हिँडेको थाहा पायो भने तिम्रो म्यामलाई गएर भनिदिन्छ हुन्छ? मम्मीलाई मतलब छैन खै हो त, बोलाऊ चाबी लाग्यो कि? ए नानी यहाँको हो, खोइ त उसको मम्मीहरू को हो? आमा दर्शन, यो बच्चा अल्पत्र अवस्थामा थियो कि त्यही भएर ल्याइदिएको, उहाँ तल उहाँ पोखरा बस्छ तलपट्टि, उसको उसको आमालाई बोलाइदिनु नि, आमालाई भेट्नु छ, बोलाइदिनु आमालाई, बोलाउनु मम्मीलाई, मम्मीलाई पठाइदिनु म पठाइदिइहाल्छु कि, एक्चुली उहाँको मम्मीलाई मसँग यहाँ पठाइदिनु, म सँगै पठाइदिन्छु कि, ए बोलाउनु न, तिमी अनि मम्मीले गाली गरेर हिँड्यो कि तिमी आफ्नो त हिँड्यो, यसरी हिँड्नु पाइएन राम्रो हुँदैन, आज पो म आज तिमी कस्तो अवस्थामा हिँड्यौ मैले तिमीलाई यहाँ खोज्दै लिएर आयो अरे, अब नहीन है, अब ज्ञानी बन्ने सबैलाई गाह्रो हुन्छ, तिम्रो मम्मीको नम्बर भन त मलाई, 97 हो, आमासँग जिम्मा लाउनु पर्छ क्या मैले हाम्रो अफिसबाट, फोन लाएन अङ्कलले मम्मी आइसी जाने भन्नुभयो के, मम्मी आइसी जाने भन्नुभयो, तिमी अब यसरी हिँड्न पाएन सबैलाई चिन्ता हुन्छ, म डेरी मिल्क किन खान, तिमी खाऊ खाऊ ल, तिमीले नै खाऊ ल, थ्याङ्क यू, यो फेरि तिमीलाई नै दिएँ, अब हिँड्न पाएन मैले बारम्बार भनेको छु, तिमी यस्तो बुझ्ने, घर यहाँ छ हजुर, ए यहाँ पोखरा बसपारमा छ कि, अँ जानु नानी मम्मीसित,
किन डराएको किन डराएको भन त रोको किन डराएको खोज्न जानु भएको रहेछ हेर त तिमीलाई पनि दिदी मैले केही नराम्रो भन्छु गर्छु सबलाई सुन्ने यता वरपर मान्छेलाई सात बजीदेखि हरा बिहान दिन बिहानदेखि यो मान्छे हराएको सात बजे आएको अनि मैले दिनभरि कहाँ खेलेर आएको थिएँ अहिले बेलुका चाहिँ मम्मी चाहियो छोरी भनेर भन्यो अनि फुत्ता निक्लेको मान्छे त्यो सानो नानी पनि मैसँग खेलिरहेको थिएँ त्यहाँबाट फुत्ता निक्लेको मान्छे कहीँ छैन मैले यो नानीलाई भने नि मैले अर्का काम गरेर नै यसलाई यत्रो गर्न मैले यस्तो टप लाएर उलाएर मैले भने ट्यापे केटाहरूले फेला पार्यो भने अर्थ भन्दा नि यो गहना फुकालेर आमामा अहिले चौकीमा जिल्लामा गएर रिपोर्ट गर्न गएको नभेटेर नभेटेर पुलचोकतिर सबैलाई फोन नम्बरहरू दिएर छोडेर आएको छु पुलचोकतिर पुलचोकतिर ऊ त्यो बहिनीलाई बोलाएर लिएर गएर एक्लै हिँड्न डर लाएर पुलचोकदेखि लिएर चौबिस कोटी सबै गरेर फोन नम्बर मेरै नम्बर नै थाहा छ उसलाई फोन लागेन हजुरको माग कुन नम्बर 97046 57 192 कति नम्बर दिएर फोन लागेन केही भएर होला हजुरको नाम मेरो नाम कल्पना दाहाल ए कल्पना दाहाल है बसाई यही हो घर कहाँ हो तपाईँ मेरो घर गोर्खा गोर्खा कुन ठाउँ गोर्खा नारेश्वर भोटिने ए ल एकदमै ख्याल गर्नुहोस् तपाईँको बच्चा अघि यहाँ पोखरा बसपार नजिकै हामीले लिएर आएको फेला पार्ने ए यो पोखरा बसपारबाट माथि ऊ त त्यहीँ पहिला पढे आदर्श टोलबाट आदर्श चोक आदर्श चोकबाट लिएर आएको कामनिर भन्छ त्यो ठेकेदारले तपाईँको त्यो पोखरा बसार माथि चोक छैन त्यसलाई आदर्श चोक भनिन्छ कि मलाई पिट्नु तिमीलाई पिट्यो भने सिधै मेरो अफिसमा आउने पिट्ने होइन मैले पिट्दैन होइन हुर्केको छोरी हो हेर्नु एउटा कुराले किनभने उसले मानसिक दबाई खान्छ है मैले उसलाई उसको बाउसँग बाउले कान्छीपुरी ल्याएको त्यसपछि अनि के अरे दिदीले फोन गरेर मैले पिट्छ भन्छ त यत्रो मान्छेको अगाडि यो कहाँ कहाँ पुग्छ यो मिडिया त्यस्तो तपाईँले अप्ठ्यारो मान्नु पर्दैन सुन्नु सुन्नुहोस् हजुरले रात दिन अर्काको काम गरेर मैले पाल्ने मैले दुःख गरेर हुर्काउने म यस्तो जब पित्तलको टप लाएर मैले गरेर मेरो हुर्केको छोरीलाई भनेर मैले लगाउने मेरो दिदी कहिले कहिले बच्चा बच्ची त्यस्तै हुन् हजुर जतिको बुझेको आमा पिट्नु भएको छैन मैले पिट्नु भयो भन्न खोजेको छैन सर यो नानी सधैँ हराउने हो अब हिँड्नु भएन हिँड्ने कि नहिँड्ने मेरो मम्मीले तिमीलाई पिट्नुहुन्न तिमीलाई ऊ अहिले पनि सबैसँग सोधेँ मैले तिमीलाई पिट्ने भए त ऊ घरबेटीले मलाई पिट्ने होला पिट्छ भन्नुहुन्थ्यो होला नि त आमाले दिदीले सबैले त्यस कारणले तपाईँको मम्मी अब दिउँसो पनि नहिँड्ने यता सुन नहिँड तिमीलाई भन्नै नहुने त दिनभरि हिँड्नु भएन छोरी अनेक खालको मान्छे हुन्छ तिमी बिरामी छौ भनेर भन्नुभयो ल ज्ञानी भाउ ल शनिबारको दिनमा हो नुहाउने हो धुने हो एकछिन खेल्ने हो मैले नानी कतै नहिँड मोबाइल हेरेर बस्छ बरु है नहिँड भन्ने मेरो कारण हो आमाले कहिले पनि छरछरले बिग्रिजा त भत्किजा भन्दैन नानी यदि मैले छोड्नु थियो भने तेरो बाउले कान्छी आमा ल्याउँदै मैले छोडिदिएर हिँड्थे तेरो मायाले मेरो जिन्दगी बिताएर बस्छु ल हेर्नु दिदी मैले के आज सुन ल भाइ अब सुन बेटीको मे मार्छु किन मारेका हजुरलाई दोष ला पनि छैन मैले पिट्नु भयो गाली गर्नु भयो भने पनि छैन मेरो चाहना के हो भने हजुर खोज्न जानु भएको रहेछ देखे नि त माया त छ नि त आफ्नो सन्तान हो अब ख्याल गर्नु होला केही भन्दै गर्दा पनि नभनिदिनुहोस् तिमी नहिँड तिमी हिँड्यौ भने मम्मीले मलाई भन्नुहुन्छ
फेरि पछि तिमीलाई गाली गर्छु। त हजुर पारिवारिक रूपमा सल्लाह गर्नुहोस्, यो हजुरको घरको विषय मलाई थाहा छैन, मैले जिम्मा लगाएँ है त। गाह्रो नमान्नु ल, एकदमै हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। अरू केही छैन, तपाईँको व्यक्तिगत जिन्दगीका बारेमा घरका बारेमा केही कुरा आउँदैन, चिन्ता नलिनुहोस्। नानीलाई हामीले परिवारको जिम्मा लगाएको छौँ, उसले दोष लगाएको पनि छैन, छोडिदिनु न नानी ल है। सबैलाई धन्यवाद, नमस्कार।